रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो समय तीव्र निर्धक्क भएर खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। तेस्रो लहर थप चुनौतीपूर्ण हुने भएकाले स्वास्थ्य पूर्वाधार र सेवालाई चुस्त राख्न सरकारको अपील। पार्टी एकताको प्रयासलाई निरन्तरता दिने नेकपा एमालेको निर्णय। पार्टीका असन्तुष्ट पक्षलाई एकजुट भएर अघि बढ्न अध्यक्ष ओलीको आह्वान। अध्यक्ष ओलीकै गतिविधिका कारण आफूहरूले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएको खनाल नेपाल समूहको दलिल। पछिल्लो 4 महिनाभित्र विपदका कारण नेपालमा 145 जनाको मृत्यु, 59 करोड रुपियाँ भन्दा बढीको क्षति। वुहानमा कोरोना उत्पत्ति बारे दोस्रो चरणको अनुसन्धानका लागि डब्ल्युएचओले राखेको प्रस्ताव चीनद्वारा अस्वीकार। र जुडो खेलाडी सोनिया भट्टले टोकियो ओलम्पिक 2020 मा रुसी खेलाडीसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। हालसम्म कोरोना संक्रमण विरुद्धको कोभिशिल्ड कान्तिपुर सविस्तार। कोरोना संक्रमण विरुद्धको खोप अभियान पछिल्लो समय तीव्र पारिएको छ। खोप अभियानसँगै खोप केन्द्रमा लक्षित वर्गका व्यक्तिहरूको भीड़ पनि उत्तिकै बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म करिब 33 लाख भन्दा बढीले पहिलो डोजको खोप लगाएका छन् भने खोपको मात्रा पूरा गरेका व्यक्तिहरूको संख्या झण्डै 13 लाख छ। खोपको उपलब्धतासँगै अब उमेर समूह अनुसार पनि खोप कार्यक्रम सञ्चालन भइरहेको छ। खोप लगाउने संख्यामा बढोत्तरी भए पनि कोरोनाको तेस्रो लहरको जोखिम यथावत रहेकाले स्वास्थ्य केन्द्रमा भौतिक पूर्वाधार र सेवाहरूलाई चुस्त राख्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। नेपालमा हालसम्म कोरोना संक्रमण विरुद्धको कोभिशिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन कम्पनीको खोप प्राप्त भएको छ। भारतले उपलब्ध गराएको कोभिशिल्डको 24,48,000 डोज मध्ये 23 लाख बढी डोज प्रयोग भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सरकारले पछिल्लो समय चीनसँग खरिद गरेको 40 लाख डोज खोप मध्ये बिहिबार 8 लाख डोज भित्रिएसँगै भेरोसेलको 26 लाख डोज खोप हालसम्म नेपाल भित्रिएको छ, जसमध्ये 21 लाख बढी खपत भइसकेको छ। यस्तै कोभ्याक्स सुविधा मार्फत अमेरिकाले उपलब्ध गराएको जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज मध्ये 1.5 लाख प्रयोग भइसकेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी 13 लाखले समग्र खोपको मात्रा पूरा गरेको बताउनुहुन्छ। खोप लगाइसक्ने व्यक्तिहरूको संख्या लगभग 34 लाख जति देखिन्छ, तर खोप पूरा गरेको पूरा मात्रा हो। जस्तो हामीले जोन्सन एन्ड जोन्सन खोप एक मात्रा मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। भेरोसेलको र कोभिशिल्डको खोपहरू 2 मात्रा लगाउनु पर्ने हुन्छ। नेपालमा उपलब्ध भएका कुनै पनि खोप एउटा खोप लगाएको व्यक्तिले अर्को खोप प्रयोग गर्न मिल्ने खालको छैन। हामीले त्यसरी सिफारिस पनि गरेका छैनौं। समग्र खोप पूरा गरेका व्यक्तिहरू भनौँ न, एक मात्रा लगाउनेले पुरै एक मात्रा लगाएको, भेरोसेल लगाउनु पर्नेले दोस्रो मात्रा भेरोसेल लगाएको, कोभिशिल्ड लगाउनु पर्नेले दोस्रो मात्रा पनि कोभिशिल्ड लगाएको संख्या 13 लाख जतिले पूरा गर्नुभएको देखिन्छ। उपलब्धताका आधारमा प्राथमिकतामा परेका व्यक्तिलाई मात्र सरकारले कोरोना संक्रमण विरुद्धको खोप उपलब्ध गराउँदै आएको थियो। कतिपय स्थानमा लक्षित वर्गले खोप नपाएको गुनासो पनि सुनिएको छ। कतिपय स्थानमा खोप वितरणको जिम्मा पाएका स्थानीय तहले पहुँचका आधारमा खोप वितरण गर्दा पनि प्राथमिकतामा परेकाहरू खोपबाटै वञ्चित भएका छन्। जनसंख्या, जनघनत्व र कोरोना संक्रमणको जोखिम बढ़िरहेका प्रदेशलाई प्राथमिकतामा राखेर सरकारले खोप वितरण गरिरहेको छ। यद्यपि मुलुकका सबै स्थानमा सकेसम्म चाँडै खोप पुर्याउने सरकारले तयारी गरेको मन्त्रालयका सहप्रवक्ता अधिकारीको भनाइ छ। सबैलाई समयमा जोखिमबाट कम गराउने दायित्व राज्यको हो। त्यसलाई उच्च प्राथमिकता दिँदै खोप अभियानहरू सञ्चालन गर्ने गरी काम गरेका छौँ। काठमाडौँमा मात्रै खोप अभियान सञ्चालन गर्ने, अन्य ठाउँमा नगर्ने भन्ने पक्कै हुँदैन। सबैभन्दा धेरै जोखिममा जहाँ छन्, जहाँ सबैभन्दा धेरै जनघनत्व छ, मानिसको भेट बढी हुन सक्छ, ती ठाउँहरूलाई जोखिमका हिसाबले अवश्य पनि प्राथमिकता दिनुपर्ने हुन्छ, ताकि संक्रमण चक्र धेरै रोक्न सकियोस्, जोखिमपूर्ण अवस्थामा अस्पताल जानुपर्ने दरहरूलाई कम गर्न सकियोस्। कोरोना संक्रमणको ग्राफ उकालो लाग्दा मुलुक तेस्रो लहरको सन्निकट रहेको देखाउँछ। तेस्रो लहर चुनौतीपूर्ण हुने आकलन गरेको मन्त्रालयले स्वास्थ्य संस्थाहरूलाई अक्सिजन, शय्या र पूर्वाधारहरू चुस्त दुरुस्त राख्न निर्देशन समेत जारी गरेको छ। असारको अन्तिम सातादेखि कोरोना संक्रमण दर क्रमशः उकालो लाग्न थालेको छ। मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, रूपन्देही र कैलालीमा हाल 500 भन्दा बढी संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै 26 वटा जिल्लामा सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल
तथा सर्वरोग अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिशियन डाक्टर विमल शर्मा चालिसे अहिलेको परिस्थितिमा कोरोना संक्रमणबाट बस्ने एउटै मात्र अचूक औषधि खोप भएकाले लक्षित समूहलाई लगाउन आग्रह गर्नुहुन्छ। अहिलेको परिस्थितिमा हामी कोभिड-19 को रोगबाट बच्नको लागि खोप नै एक मात्रै त्यस्तो अचूक औषधि जस्तो लाग्छ, जसले चाहिँ महामारी रोक्न, मान्छेहरूको मृत्युलाई रोक्नको लागि एकदमै रामबाणको काम गरेको हुन्छ। त्यही भएर यो खोप उपलब्ध भएसम्मकोले जसलाई सरकारले लक्षित वर्गमा राखेको छ उनीहरूले ढुक्क भएर यो खोप लिनुपर्ने हुन्छ। हालसम्म बागमती प्रदेशका 1,31,553 र गण्डकी प्रदेशका 6,589 जनाले जोन्सन एन्ड जोन्सन कम्पनीको खोप लगाएका छन्। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले अनुदानमा उपलब्ध गराएको जोन्सन एन्ड जोन्सन कम्पनीको खोपको प्रभावकारिताका बारेमा उब्जिएका आशंकामा डाक्टर चालिसे भन्नुहुन्छ। संसारमा अहिले प्रचलनमा रहेका अथवा यो कोभिड विरुद्ध लगाउन मान्यता प्राप्त खोपहरू मध्ये जोन्सन एन्ड जोन्सन पनि एउटा हो। यो अमेरिकन कम्पनीद्वारा उत्पादित खोप हो। यसलाई WHO ले पनि मान्यता दिइसकेको हो। अमेरिकन FDA बाट पनि अप्रुभ भइसकेको हो र नेपालमा पनि स्वास्थ्य मन्त्रालयबाट यसलाई चाहिँ सर्वसाधारणको लागि लगाउन अनुमति प्राप्त खोप हो। यो अत्यन्तै सुरक्षित छ। भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिशिल्ड, चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको भेरोसेल र अमेरिकाबाट जोन्सन एन्ड जोन्सन कम्पनीको खोप गरी हालसम्म नेपालमा 65,82,850 मात्रा कोभिड विरुद्धको खोप भित्रिएका छन्। सरकारले 18 वर्ष माथिका सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने यसअघि नै घोषणा गरिसकेको छ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले पनि निजी क्षेत्रलाई समेत कोरोना महामारी नियन्त्रण र रोकथाममा हातेमालो गर्न आग्रह गरिसक्नु भएको छ। तर खोपका लागि अन्य राष्ट्रमा निर्भर हुनुपर्ने नेपाल जस्ता देशहरूले आवश्यकता अनुसारको खोप पाउन सकेका छैनन्। अनुभवले पनि के देखाउँछ भने यही अवस्थामा तेस्रो लहर देखिए हाम्रा स्वास्थ्य संरचनाले त्यसलाई थेग्न हम्मे पर्छ। त्यसैले पनि कोरोना कहरबाट जोगिन स्वास्थ्य मापदण्डका सबै उपाय अवलम्बनमा नागरिक आफै चनाखो हुनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा नेपालमा 2,714 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 9,122 जनामा गरिएको PCR परीक्षणमा 1,855 जनामा र 3,707 जनामा भएको एन्टिजेन परीक्षणमा 859 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1,288 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 94.5% संक्रमित संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणका कारण मृत्यु भएका 24 जना थपिएका छन्। यो सँगै नेपालमा 9,661 जनाको मृत्यु भएको छ। यता कोरोना भाइरस विरुद्धको खोप खरिदका लागि एसियाली विकास बैंक एडीबीले नेपाललाई 19 अर्ब 80 करोड रुपियाँ ऋण दिने भएको छ। एडीबीले आज एक विज्ञप्ति जारी गर्दै 68 लाख नेपाली लाभान्वित हुने गरी 1 करोड 59 लाख मात्रा खोप खरिद गर्न सो रकम ऋण स्वरूप नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय गरेको जनाएको छ। जीवन रक्षाका निम्ति अत्यावश्यक खोप खरिद गर्न तथा संक्रमणबाट बचाउन शीघ्र खोप खरिद गरी आफ्ना नागरिकलाई लगाउन अनिवार्य भएको एडीबीले जनाएको छ। एडीबीका अध्यक्ष मासाटुगु आशा काओले अर्थतन्त्रलाई पुनर्जीवित दिन र नागरिकको दैनिक एवं आर्थिक गतिविधि पुनः सञ्चालन गर्न नेपालका लागि खोप उपयोगी हुने बताउनुभयो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पार्टी एकताको प्रयासलाई निरन्तरता दिने निर्णय गरेको छ। केन्द्रीय कमिटिको बैठकले एमाले एकताको प्रयासलाई थप निरन्तरता दिने र यसका लागि अध्यक्षको तर्फबाट पार्टीका सबैलाई समेट्नका लागि अधिकतम प्रयास गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एकतालाई सुदृढ पार्नका लागि एकतामा आउन चाहनेहरूलाई विगतका गल्ती बिर्सेर स्वागत गर्न सकिने बताएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। प्रवक्ता गेवालीले अध्यक्षले पार्टी एकतालाई सुदृढ र पार्टीमा योगदान गर्ने गरी आउन चाहने साथीहरूलाई विगतका गल्तीहरू बिर्सेर पनि स्वागत गर्न सकिने बताउनु भएको गेवालीले जानकारी गराउनुभयो। बैठकमा एकताको लागि प्रयासहरू जारी राख्ने र बाटो बिराएका आन्दोलनको अहित हुने गरी गतिविधिमा संलग्न भएका साथीहरूलाई
कमी कमजोरीहरू सच्याएर आउनका लागि अपील गर्ने निर्णय भएको छ। गेवालीले भन्नुभयो, सोही अनुसार अघि बढ्नेछौं। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका असन्तुष्ट पक्षलाई एकजुट भएर अघि बढ्न आह्वान गर्नुभएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आन्दोलन मजबुत पार्न एकताका लागि आह्वान गर्नुभएको हो। तत्कालीन प्रधानमन्त्री रहनुभएका ओलीले आफ्नो नेतृत्वको सरकार बनेदेखि नै ढाल्न प्रयास गरिएको उल्लेख गर्दै सरकार ढले पनि एमाले संसद र आन्दोलनमा प्रमुख पार्टी रहेको दावी गर्नुभयो। आन्तरिक विवाद सड्किरहेका बेला नेकपा एमालेको खनाल नेपाल समूहले भने पार्टीको स्पष्टीकरणमा जवाब दिँदै अध्यक्ष केपी ओलीकै गतिविधिका कारण आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको बताएको छ। सिकन्दरबार स्थित संसदीय दलको कार्यालयमा सो समूहले बुझाएको स्पष्टीकरणमा विश्वासको मत नपाएपछि संसदीय दलको नेता र प्रधानमन्त्रीबाट राजीनामा दिनुको सट्टा अध्यक्ष ओली आफै प्रधानमन्त्री बन्न खोजेकाले बाध्य भएर देउवाको पक्षमा उभिएको दलिल पेश गरेको हो। विपक्षी गठबन्धनमा रहेर देउवालाई सहयोग गरेको भन्दै एमाले पार्टीका 22 सांसदलाई स्पष्टीकरण सोधेको थियो। उनीहरूको स्पष्टीकरणमा भनिएको छ, विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्थ्यो। राजीनामा नदिई पार्टी र दलको निर्णय बिना नै आफै प्रधानमन्त्री बन्न खोज्नु विधान र राजनीतिक नैतिकता विपरीत हो। खनाल नेपाल समूहका सांसदहरूले अध्यक्ष ओलीको गलत कार्यको विरोधमा भएका गतिविधिलाई विधान विपरीत भन्न नमिल्ने जिकिर गरेका छन्। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिनु मुलुकको संविधान, पार्टीको विधान, सर्वोच्च अदालतको फैसला तथा लोकतान्त्रिक मूल्य मान्यता अनुकूल रहेकाले स्पष्टीकरणको औचित्य नरहेको उनीहरूको तर्क छ। पार्टीको स्पष्टीकरणमा प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएको विषय उल्लेख नभए पनि जवाफमा भने खनाल नेपाल समूहले उक्त विषयलाई समेटेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सत्ता नेतृत्वकर्ता दल नेपाली कांग्रेसले मन्त्रीमण्डल विस्तार तथा पार्टीको आगामी महाधिवेशनमा केन्द्रित रहेर छलफल गर्न पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठक भोलिका लागि बोलाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेको केही दिनपछि कांग्रेसले मन्त्रीमण्डल विस्तार र महाधिवेशनको तयारीमा देखिएको विवादबारे आन्तरिक परामर्श गर्न लागेको हो। राजधानीको बुढानीलकण्ठ स्थित पार्टी सभापति देउवाको निवासमा बस्ने बैठकमा राष्ट्रिय राजनीति र पार्टीको आगामी 14औं महाधिवेशनमा केन्द्रित रहेर छलफल हुने सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। सरकारका सहयात्री दलहरूसँग भागबण्डा मिलाएर मन्त्रीमण्डल विस्तार गर्न ढिलाइ भइरहेका बेला सभापति देउवाले आन्तरिक बैठक बोलाउनु भएको हो। भदौ तेस्रो साता 14औं महाधिवेशन गर्ने तयारी गरेको कांग्रेसमा क्रियाशील सदस्यता नवीकरण र वितरणको विषयमा विवाद छ। केही जिल्लामा सदस्यताको विषयमा विवाद मिल्न नसकेकाले महाधिवेशनको कार्यतालिका प्रभावित हुने संकेत देखिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला सहित सर्वोच्च अदालतले दिएको पछिल्लो परमादेशलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले असन्तुष्टि जनाएको छ। एमाले अदालतको निर्णयपछि मुलुक परमादेशबाट शासित हुनु परेको टिप्पणी गरेको छ। एमालेका राष्ट्रिय सभाका सदस्य देवेन्द्र दाहालले अदालतको परमादेश उचित नभएको टिप्पणी गर्नुभयो। यो सदन स्वाभाविक रूपले जनताका प्रतिनिधिहरू भएको आम नेपाली जनताको प्रतिनिधित्व गर्ने संस्था हो। यो जनताको अदालत पनि हो। त्यसैले यसले जनताको पक्षमा आवाज उठाउने मात्र होइन, त्यस्ता गलत फैसलाहरूको बारेमा जनतालाई सुसूचित गर्दै सच्याउनको लागि कानूनलाई अझ प्रष्ट पार्ने प्रावधान पनि राख्न सक्छ। अदालतले गरेका गलत निर्णयहरू पनि टुलुटुले हेरेर बसिरहनु पर्छ भन्ने होइन। यता नेपाली कांग्रेसले भने अदालतको परमादेश संविधान सम्बद्ध भएको बताएको छ। कांग्रेसका सांसद रमेश जंग रायमाझीले वर्तमान सरकार जनादेशकै सरकार भएको बताउनुभयो। जनादेश भनेकै परमादेश, जनताबाट निर्वाचित भएर आएका जुन अहिले आयो यो जनादेश नै हो। ती सांसदहरू खुसी भए, कसै खुसी भए? प्रमाणित जो सर्वोच्चले परमादेश आदेश गरेकोमा 142 जनाले हस्ताक्षर गरेर 165 जना मान्नेको समर्थन भयो। त्यसकारण यो परमादेश हो र सर्वोच्च अदालतले गरेको निर्णय सही रहेछ भन्ने प्रमाणित भयो नि। माओवादी केन्द्रका सांसद रामनारायण विडारीले सर्वोच्च अदालतको परमादेशबारे राजनीतिक दलका नेताहरूले गरेको टिप्पणीले संवैधानिक नैतिकताको खाडल सिर्जना गरेको टिप्पणी गर्नुभयो। आजको बैठकमा सांसदहरूले बजारमा वस्तु खरिद गर्दा उपभोक्ता ठगिएको, नागरिकता सम्बन्धी विधेयक अघि बढ्न नसकेको, कोभिड-19 विरुद्धको खोपको व्यवस्था सबै नागरिकका लागि हुन नसकेको लगायतका विषयमा सरकारको ध्यानकर्षण गराएका थिए।
जनता समाजवादी पार्टी जसपाको विवाद टुंग्याउन निर्वाचन आयोगले कार्यकारिणी समिति सदस्यलाई बहसमा बोलाएको छ। आयोगको आज बसेको इजलासले जसपा विवाद टुंग्याउन कार्यकारिणी सदस्यहरूलाई शनाखतका लागि आगामी सोमबार बिहान 11 बजे आयोगमा उपस्थित हुन निर्देशन दिएको हो। पार्टी एकीकरण हुँदाका बखतका केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूलाई परिचय खुल्ने नागरिकता वा मतदाता परिचय पत्र सहित उपस्थित हुन निर्देशन दिएको प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। पार्टी एकीकरणको बेला जसपाको 51 जनाको कार्यकारिणी समिति रहेको कागजात आयोगमा बुझाइएको छ, जसमध्ये 32 भन्दा बढी आफ्नो पक्षमा रहेको अध्यक्ष उपेन्द्र यादवको दाबी छ। पार्टीमा विवाद भएपछि अध्यक्ष महन्त ठाकुरले उपेन्द्र यादव सहित केन्द्रीय कार्यकारिणी सदस्यलाई हटाएर आफू निकट नेताहरूलाई मनोनयन गर्नुभएको थियो। त्यसको विवरण अद्यावधि गर्न निर्वाचन आयोगमा पठाएको विवरण आयोगले अस्वीकार गरेको थियो। त्यसपछि अध्यक्ष यादवले आधिकारिकता माग गर्दै बहुमत केन्द्रीय कार्यकारिणीको हस्ताक्षर आयोगमा बुझाएका थिए। पछिल्लो समय दुवै पक्षले पार्टी विभाजन गरिदिन भन्दै आयोगमा निवेदन दिएका थिए। सोही विवाद टुङ्गो लगाउन आयोगमा इजलास जारी छ। पछिल्लो 4 महिनाको अवधिमा प्राकृतिक तथा अन्य विपदका कारण 145 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वैशाख 1 गतेदेखि हालसम्मको अवधिमा बाढी, पहिरो, चट्याङ, आगलागी लगायतका विपदमा परेर 145 जनाले ज्यान गुमाएका हुन्। सबैभन्दा बढी चट्याङका कारण 38 जनाको मृत्यु भएको छ। 32 जनाको पहिरोमा परि ज्यान गएको छ भने 27 जनाले बाढीमा परेर ज्यान गुमाएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार विपदका कारण 36 बेपत्ता छन् भने 335 जना घाइते भएका छन्। 1574 परिवार विपदका कारण प्रभावित छन्। पछिल्लो 4 महिनामा मात्रै 1241 वटा घटनाका कारण 59 करोड 75 हजार भन्दा बढीको क्षति भएको प्राधिकरणले जनाएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि लागू गरिएको निषेधाज्ञा खुकुलो भएसँगै लामो र मध्यम दूरीका सवारी साधन केही दिनभित्रमा सञ्चालनमा आउने भएका छन्। गृह मन्त्रालयको परिपत्रपछि 77 वटै जिल्ला प्रशासन कार्यालयले लामो र मध्यम दूरीका सवारी साधन सञ्चालन गर्न सम्बन्धित निकायलाई सूचित गरेका छन्। स्थानीय प्रशासनले अनुमति दिएपछि लामो तथा मध्यम दूरीका सवारी साधन सञ्चालनमा आउने भएका हुन्। त्रिभुवन विश्वविद्यालय, लोकसेवा आयोग लगायतका निकायबाट परीक्षाको कार्यक्रम सार्वजनिक भएकाले परीक्षार्थीको आवागमन समेतलाई ध्यानमा राखेर लामो र मध्यम दूरीका यातायात सञ्चालनका लागि अनुमति दिन गृहले गत सोमबार 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको थियो। जनस्वास्थ्य मापदण्डको पूर्ण पालना हुने गरी मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउनु पर्ने बताइएको छ। सर्लाहीको स्थानीय लखनदेही खोलाले बाँध भत्काउँदा आधा दर्जन बस्ती उच्च जोखिममा परेका छन्। कटानले शिवनगर स्थित बिनगरा, मदनपुर र पडरिया लगायतका बस्ती उच्च जोखिममा रहेका छन्। त्यस्तै कौडेना गाउँपालिका 7 संग्रौलमा पनि खोलाले बाँध भत्काएको छ। मलङ्गवा नगरपालिका 5 वाटसरमा खोलाले बाँध भत्काएको प्रमुख जिल्लाधिकारी रामकुमार महतोले बताउनुभयो। अब केही समाचार संक्षेपमा। चितवनको भरतपुर महानगरपालिका 17 सिमल डाँडामा बिहान मृत भेटिएका व्यक्तिको शनाखत भएको छ। मृतक धादिङको नीलकण्ठ नगरपालिका घर भएका नेपाली सेनाको हुद्दा पदमा कार्यरत 36 वर्षीय भरत गुरुङ रहेको प्रहरीले उल्लेख गरेको छ। यातायात व्यवसायका 7 बुँदे माग तत्काल पूरा गर्नुपर्ने लगायतका माग राख्दै सार्वजनिक यातायात व्यवसायले काठमाडौँमा आज प्रदर्शन गरेका छन्। जंगली जनावर भालुको आक्रमणबाट चितवनको माडीका 46 वर्षीय राजकुमार बोटेको मृत्यु भएको छ। माडी नगरपालिका 1 पाण्डवनगर निवासी बोटेको शव आज बिहान चितवन निकुञ्जको सीमा क्षेत्रमा भेटिएको थियो। यसैबीच निकुञ्जको पूर्वी क्षेत्र दुधैरामा एउटा बाहाले गैंडा मृत अवस्थामा फेला परेको छ। र कञ्चनपुरमा मोटर जोड्ने क्रममा करेन्ट लागेर कृष्णपुर नगरपालिका 1 का 32 वर्षीय भगवती धामी बुढाको मृत्यु भएको छ। त्यस्तै पर्साको वीरगञ्ज महानगरपालिका 24 स्थित रोहित फूड प्रोडक्सन प्रणालीमा काम गर्ने 35 वर्षीय पदमदेव राय चौधरीको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः
ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले नेपालको बैंकिङ प्रणाली सुरक्षित रहेको स्पष्ट पारेको छ। अपरिचित नम्बरबाट फोन र मेसेज मार्फत राष्ट्र बैंक सहित 15वटा बैंकको सिस्टम ह्याक गर्ने चेतावनी आएपछि केन्द्रीय बैंकले हालसम्म सबै बैंकिङ प्रणाली सुरक्षित रहेको स्पष्ट पारेको हो। हिजो साँझ राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकाल, सहप्रवक्ता नारायण पोखरेल र नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अनिल केसरी शाहलाई आएको फोन र मेसेजमा राष्ट्र बैंक सहित 15वटा बैंकको सिस्टम ह्याक गर्ने दावी गरिएको थियो। ह्याकरको धम्कीपछि सम्बद्ध सबै बैंकको सिस्टम जाँच गर्न र सम्भावित जोखिम न्यूनीकरणका उपाय अपनाउन आग्रह गरिएको राष्ट्र बैंकका सहप्रवक्ता पोखरेलले जानकारी दिनुभयो। ह्याकरको इमेल र टेलिफोन कलबारे सरकारवालालाई जानकारी गराई अनुसन्धान अघि बढाइएको पनि केन्द्रीय बैंकले जनाएको छ। कारोबारको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले बढेको छ। शेयर कारोबार मापन नेप्से परिसूचक आज 18.75 अङ्कले बढेर 3004.31 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। मंगलबार 9.1 अङ्कले घटेको नेप्से 7 अर्ब 89 करोड 75 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज 222 कम्पनीका 1,14,772 कारोबारबाट 5 करोड 59,64,62 किता शेयर किनबेच भए, जस अन्तर्गत 11 अर्ब 11 करोड 41 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सीमा आज कारोबारमा आएका 13 मध्ये 5वटा उपसमूहको परिसूचक बढेको छ। सबैभन्दा बढी म्युचुअल फन्ड उपसमूहको परिसूचक 5.27% बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको उद्गम स्थल वुहानमा कोभिड-19 को उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धानका लागि विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले गरेको प्रस्ताव चीनले अस्वीकार गरेको छ। डब्ल्यूएचओको उक्त प्रस्तावबाट आफू आश्चर्यचकित भएको भन्दै चीनले अनुसन्धानको माग गर्नु अहंकारी र अज्ञानताको उपज भएको टिप्पणी गरेको छ। चीनिया अधिकारीलाई उद्धृत गर्दै ग्लोबल टाइम्सले भनेको छ, पहिलो अनुसन्धानबाटै स्पष्ट आधार आइसकेको अवस्थामा कोरोनाको उत्पत्तिबारे फेरि अर्को अनुसन्धानको आवश्यकता छैन। डब्ल्यूएचओले अनुसन्धानको विषयलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गर्दै नितान्त वैज्ञानिक मुद्दाका रूपमा मात्र लिनुपर्ने चीनको भनाइ छ। डब्ल्यूएचओले कोभिड-19 को उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धानमा थप सहयोग गर्न चीनलाई अघिल्लो साता मात्र आग्रह गरेको थियो। कोरोना भाइरस विरुद्धको फाइजर र अस्ट्राजेनिका खोप डेल्टा भेरिएन्ट विरुद्ध प्रभावकारी रहेको एक अध्ययन सार्वजनिक भएको छ। न्यू इङ्ल्यान्ड जर्नलमा प्रकाशित अनुसन्धान अनुसार विश्वभर फैलेको अति संक्रमणयुक्त डेल्टा भेरिएन्ट विरुद्ध ती खोपको दुवै मात्र लगाउनु पर्नेछ। पब्लिक हेल्थ जर्नलले कोभिड-19 विरुद्धका खोपको अध्ययनका क्रममा सो निष्कर्षमा पुगेको जनाएको छ। फाइजर खोप डेल्टा भेरिएन्ट संक्रमण विरुद्ध 88% प्रभावकारी देखिएको छ। नेदरल्यान्डले टिकटक विरुद्ध 7,50,000 युरो बराबरको जरिवाना गर्ने भएको छ। सुरक्षा अधिकारीहरूले बालबालिकाको गोपनीयता उल्लंघन गरेको भन्दै सो बराबरको जरिवाना घोषणा गरेको बताएका छन्। नेदरल्यान्ड्स तथ्याङ्क संरक्षण प्राधिकरणले टिकटकमा अंग्रेजी भाषा प्रयोग हुने भएकाले डच भाषी बालबालिकाको गोपनीयता सुरक्षित हुन नसकेको बताएको छ। टिकटकले गोपनीयता सम्बन्धी सूचना डच भाषामा नदिएकाले उनीहरूको व्यक्तिगत तथ्याङ्क कसरी बाहिरिरहेको भन्ने बारेमा जानकारी नपाए बताइएको छ। यद्यपि टिकटकले यसको गोपनीयता नीति सन् 2020 देखि नै डच भाषामा उपलब्ध गराएको दावी गरेको छ। अब खेल प्रसंग। द 100 क्रिकेट खेल्न नपाएपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने स्वदेश फर्किएका छन्। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्ड ECBले आयोजना गर्न लागेको प्रतियोगिता गुमाउने भएपछि सन्दीप आज अपराह्न स्वदेश फर्किएका हुन्। इङ्ल्यान्डमा आगामी बिहिबारबाट सुरु हुने द 100 का लागि असार 24 गते इङ्ल्यान्ड गएका सन्दीपले भिसाको समस्याले प्रतियोगिता गुमाएका थिए। जुडो खेलाडी सोनिया भट्टले टोकियो ओलम्पिक 2020 मा रुसी खेलाडी इरिना डोल्गोभाको सामना गर्ने भएकी छिन्। आज भएको ड्र अनुसार उनले महिला 48 केजी मुनिको स्पर्धामा रुसी खेलाडीको सामना गर्ने पक्का भएको हो। आमन्त्रित कोटामा ओलम्पिकमा अवसर पाएकी 19 वर्षीय सोनियाले इरिना विरुद्ध आगामी शनिबार निप्पोन बुदोकानमा प्रतिस्पर्धा गर्नेछिन्। विश्व वरियतामा 9औं स्थानमा रहेकी इरिना विरुद्ध जित हात पार्न सके सोनियाले अन्तिम 16 मा स्थान बनाउनेछिन्।
तर सोनियालाई अन्तर्राष्ट्रिय जुडोमा 17 पदक जितेकी 25 वर्षीय इरिना विरुद्ध जित हात पार्न भने त्यति सहज छैन। महिला 48 केजी मुनिको स्पर्धामा 28 खेलाडी सहभागी छन्। यसमा इरिनालाई पनि पदकको दावेदार मानिएको छ। वर्ल्ड जुनियर जुडो च्याम्पियनसिप 2019 को पहिलो चरणमा मोजाम्बिकका खेलाडीलाई पराजित गरेको आधारमा सोनियाले आमन्त्रित कोटामा टोकियो यात्रा गर्ने अवसर पाएकी हुन्। 13औं दक्षिण एसियाली खेलकुद 2019 मा कांस्य पदक हात पारेकी उनले एसियन गेम्स 2018 मा पनि प्रतिस्पर्धा गरेकी थिइन्। अर्की नेपाली खेलाडी कल्पना परियारले पनि शनिबार नै प्रतिस्पर्धा गर्दैछन्। आमन्त्रित कोटामा सुटिङमा ओलम्पिकमा सहभागी हुने अवसर पाएकी उनले महिला 10 मिटर एयर राइफलमा चुनौती पेश गर्नेछिन्। कोरोना भाइरसको महामारीको कारण एक वर्ष धकेलिएको 32औं ग्रीष्मकालीन ओलम्पिकको उद्घाटन भोलि हुँदैछ। हस्त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।